हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछु प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछु हरि बाटो देखाइदेऊ। बोलिए कामदा एकादशी को जय। परब्रह्म परमात्मा श्रीमन नारायण भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आजको यो पावन एकादशीको दिनमा हामीले भगवान श्रीमन नारायण लक्ष्मी नारायण भगवानको दिव्य आराधना पूजा दर्शन गर्न सक्यौं भने असाध्यै उत्तम, असाध्यै राम्रो। तर सधैँ मैले भन्ने गर्दछु, हामी व्रत बस्न सकेनौं भने पनि यस दिनका दिनमा चामल भए पनि छोड्नु, चामलको त्याग गर्नु र अन्य चिजहरू खाएर शुद्ध पवित्र खाएर भए पनि आजको दिनमा भगवान श्रीमान नारायणको चिन्तन गर्दै श्रद्धा साथ यदि कथा मात्र पनि सुन्दछौ भने कामदा एकादशी समस्त मनोकामनाहरू भगवान श्रीमान नारायणले सिद्ध गरिदिनुहुन्छ। जसका साथमा उनी महामाया महालक्ष्मी हुनुहुन्छ, उहाँले दिन नसक्ने र अप्राप्य हाम्रो लागि केही पनि छैन, सबै प्रदान गरिदिनुहुन्छ भगवानले। आउनुहोस् यस्तो पावन कामदा एकादशी व्रतको दिनमा हामी श्रद्धापूर्वक भगवानको हात जोडेर प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरे श्रीमन् महागणाधिपतये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे विष्णु करुणानिधे हर घड़ी लक्ष्मी सगै मालिन्या। हे विश्वंभर हे हरि नरहरि, हे भक्तिले देखिन्या। हे राधापति रुक्मिणी पति प्रभो, हे जानकी का पति, हाम्रा दुख सबै बढारी दिनुहोस्, बख्शिस मिलोस् सुख जति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्रीमन् महागणाधिपतये नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री कृष्ण परमात्मने नमो नमः। नैमिषारण्य नाम गरेको पावन क्षेत्र, जहाँ शौनक आदि नाम हुनुभएका 88,000 ऋषिमुनिहरूले उनै पौराणिक सुतजीका मुखारविन्दबाट नाना प्रकारका व्रत विधानहरू, नाना प्रकारका व्रत महात्म्यहरू श्रवण गर्दै आइरहँदा आज सुतजी महाराजले कामदा नाम गरेकी एकादशीको महात्म्य श्रवण गराउन आरम्भ गर्नुभएको छ भने उनै अकारण दयालु प्रभु परमात्मा भगवान जो श्याम सुन्दर हुनुहुन्छ, उनै परमात्माले युधिष्ठिर महाराजका समक्षमा एकादशीका महात्म्यहरू श्रवण गराउँदै आइराख्नु भएको छ। आजका दिनमा चैत्र शुक्ल पक्षमा पर्ने एकादशीको महात्म्य कथा सुनाउन आरम्भ गर्नु भएको छ। त्यस सम्बन्धमा सुतजी महाराज भन्नुहुन्छ, देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। हे देवकी नन्दन वसुदेवका पुत्र श्री कृष्ण भगवानलाई नमस्कार गरेर महापापलाई नाश गर्ने भएको व्रतलाई म भन्दछु। हे सौनकादि जन हो, ध्यान दिएर श्रवण गर्नुहोला। भगवान श्री कृष्णले नाना प्रकारका पापहरूलाई हरण गर्ने जुन एकादशीका महात्म्यलाई युधिष्ठिरसँग भन्नु भएको छ, 18 पुराणमा छरिएर रहेका जुन 24 वटा एकादशीको महात्म्य छन्, तपाईहरूलाई क्रमशः सुनाउँदै जानेछु भनेर यहाँ भनिरहनु भएको छ। हे सौनकादि जन हो, एक दिनको कुरो हो।
युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग सोध्नुभयो, वासुदेव नमस्तुभ्यं कथय सोममाग्रत। हे भगवान वासुदेव, हजुरलाई नमस्कार छ, मलाई हजुरले भनिदिनुहोस् के भनिदिने भनेर भगवानले सोध्नुभयो। चैत्रस्य शुक्ल पक्षेतु किम नाम एकादशी भवे। चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन्, भगवान मलाई आज्ञा गरिबक्सनुहोस् भनिसकेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, श्रीकृष्ण उवाच, श्रीस्वैकमना राजन कथमेतां पुरातनीम्। हे राजन, त्यसो हो भने हजुरलाई मैले अत्यन्त पुरानो एउटा कथा श्रवण गराउँछु, जुन कथा दिलीप महाराजका समक्षमा स्वयं कुलगुरु वशिष्ठले श्रवण गराउनु भएको थियो। एक दिनको कुरो हो, जो दिलीप महाराज हुनुहुन्छ, जसका वंशमा गएर भगीरथ नाम गरेका छोरा जन्मिए, उनले गंगालाई यस पृथ्वीमा ल्याएका थिए। त्यही भएर गंगाको नाम भागीरथी पनि भनिन्छ। उनैका पूर्वज रहनुभएका दिलीप महाराजले वशिष्ठसँग सोध्नुभयो, भगवान श्रोतुमिच्छामि कथय स्वं प्रसादतः चैत्रमासे शीते पक्षे किम नाम एकादशी भवेत्। हे भगवान वशिष्ठ, मलाई चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन्, मलाई श्रवण गराइदिनुहोस्, कृपा गरिबक्सनुहोस् भन्दा वशिष्ठ भन्नुहुन्छ, हे राजन, चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरी के एकादशी हुन्छन्। चैत्रस्य शुक्ल पक्षेतु कामदा नाम नामतः। यिनको पुण्य असाध्यै धेरै रहेको छ राजन। यिनले समस्त मनोकामनाहरूलाई सिद्ध गर्ने तथा पाप रूपी अन्धकारलाई नाश गर्ने, जसरी एउटा अग्निमा परेपछि दाउरा जल्ने गर्दछ, त्यसै गरी कामदा एकादशी गर्नेवाला भक्तहरूको समस्त पापहरू जलेर नष्ट हुने गर्दछ। हे महाराज, हे दिलीप महाराज, यस सम्बन्धमा रत्नपुरमा भएको एउटा दिव्य घटना श्रवण गराउँछु, जुन कथा सुनेर हजुरलाई यस एकादशीको दिव्य महात्म्यको सहजै ज्ञान हुनेछ। कुनै समयको कुरो हो, रत्नपुर नाम गरेको नगरीमा नागहरू बस्ने गर्दथे। त्यहाँ विभिन्न प्रकारका नागहरू बस्ने गर्दथे, जसमध्ये त्यस नगरको नगराधिपति, त्यस नगरको राजा को थियो त भन्दा पुण्डरीक नाम गरेका राजा थिए। तस्मिन् पुरै पुण्डरीको राजा राज्यम करोति च भनेको छ। त्यहाँ नागहरूको विशेष बस्ती भएको कारणले गर्दा त्यसलाई कसैले नागलोक पनि भन्ने गर्दथे, जहाँ नागहरू अत्यन्त रत्नभूषण आदिद्वारा विभूषित भएर सुन्दर भएर बस्ने गर्दथे। विभिन्न प्रकारका गन्धर्व, किन्नरहरू, अप्सराहरू आएर नागहरूलाई आनन्द प्रदान गर्ने गर्दथे, मनोरञ्जन प्रदान गर्ने गर्दथे। जसमध्ये ललिता नाम गरेकी अप्सरा र ललित नाम गरेको गन्धर्व पनि त्यहाँ आएर उनीहरूलाई गीत गाएर नृत्य गरेर आनन्द प्रदान गर्ने गर्दथे। वरासरातु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तौ दम्पति काम पीडितौ। तिनीहरूको प्रेम असाध्यै थियो, एकार्कामा उनीहरू अत्यन्त आसक्त थिए। उनीहरूको पति प्रेम र पत्नी प्रेम देखेर सारा आश्चर्यचकित हुने गर्दथे। यसरी नै पुण्डरीक महाराजको सभामा ललित नाम गरेको गन्धर्व र ललिता नाम गरेकी अप्सरा नित्य रूपमा पति पत्नीको रूपमा आएर ललितले गीत गाउने गर्दथ्यो, राम्रो सङ्गीत सुनाउने गर्दथ्यो भने ललिता अत्यन्त हावभावका साथमा नाचेर नागहरूलाई आनन्द प्रदान गर्ने गर्दथे। विशेष गरेर पुण्डरीक राजालाई मनोरञ्जन प्रदान गर्ने गर्दथे। समय बित्दै गइराखेको थियो। एक दिनको कुरो के हो त भन्दा ललित नाम गरेको जो गन्धर्व थियो, त्यसले आफ्नी श्रीमती ललितालाई नलिकन गीत गाउन भनेर आयो। गीत गानम प्रकुरुते ललितो दयिताम बिना भनेको श्रीमती बिना गाउन आयो। गाउन आएको थियो। असाध्यै पत्नी प्रेममा परेको कारणले गर्दा पत्नीको यादमा उसले गीत त गाइराखेको छ, तर गीतमा मन लगाएको छैन। मन कहाँ लगाएको छ त भन्दाखेरि आफ्नी पत्नीले घरमा के गरी होली, कसरी मुस्कुराई होली, कसरी चालढाल गरी होली भनेर आफ्नो मनमा काम बाँच्नलाई बढाउन थाल्यो। जसको कारणले गर्दा यो कुरो कर्कट नाम गरेका नागले पत्ता लगाउँदा भए। मनोधावम विदित्यास्य कर्कटो नाग सप्तमः। उनले गीत गाउँदा लय बिगार्यो, सुर बिगार्यो। यो कुरा कर्कटले गएर पदबन्ध च्युतिम तस्य पुण्डरीके निवेदयेत्। गएर यो कुरा पुण्डरीक राजालाई कर्कट नाम गरेका नागले
कुरा लगाइदिँदा भए। हेर्नुहोस् त महाराज, हे पुण्डरीक महाराज, यो ललित नाम गरेको गन्धर्व जसले हजुरको सेवामा गाइरहन्छ, आज उसले आफ्नी श्रीमतीलाई याद गरेर उतैतिर ढोकातिर हेरेर टोलाइराखेको छ। गीत पनि नहुने सुर ताल सबै बिगारेर गाइराखेको छ भगवान। त्यस कारणले गर्दा हजुरले यस्तो, हजुरको सभामा यस्तो हुन मिल्छ र? यस्तो के गरिराखेको हजुरले? यसलाई दण्ड दिन पर्यो, हाम्रो त रसै भङ्ग भयो भगवान, हे महाराज भनेर प्रार्थना गर्दा भए। तब पुण्डरीक राजाले त्यस गन्धर्वलाई बोलाए। ललित भनेर पुकार गर्दा पनि नबोलेपछि रिसाएका पुण्डरीक राजाले राता राता आँखा पार्दै सशाप ललितम तत्र मदनाच्युत तँलाई दुर्बुद्धि आसक्तमा प्रवृत्त भएको, त्यस कारणले गर्दा तँलाई आज म श्राप दिन्छु। राक्षसो भव दुर्बुद्धि क्रव्यादः पुरुषादकः, हे मूर्ख त राक्षस भइजा भनेर श्राप दिँदा भए र तैँले राक्षस भएर सारा मनुष्यलाई खाने नरभक्षी राक्षस भएस भनेर अर्को श्राप थपिदिँदा भए। किनकि तैँले मेरो अगाडि गीत गाएर रसभङ्ग गरेर तालभङ्ग गरेर केवल आफ्नै स्त्रीलाई याद गरिराखेको छ। त्यस कारणले गर्दा मेरा वचनले गर्दा त गएर राक्षस हुनेछस् भनेर श्राप दिँदा भए। जसको श्रापको फलस्वरूप के भयो त भन्दा रौद्राननो विरूपाक्षो दुष्ट मात्रो भयङ्कर, ठुला ठुला आँखा भएको, अत्यन्त भयङ्कर शरीर भएको, बाहु योजन विस्तीर्ण मुखम कन्दर सन्निभम, उसको मुख ओडाको समान बढेर गयो र उसका आँखा मानव सूर्य र चन्द्रमा हुन् जत्रा ठुला ठुला देखिन थाले। उसको घाँटी पर्वतका समान बढेर गयो, उसको नाक पनि ओडारका समान देखिन थाल्यो र सारा संसारमा उसले अन्धकार फैलाउन थाल्यो। हे दिलीप महाराज, त्यसको शरीर 8 योजन अर्थात् 32 कोस अग्लो भयो। यस प्रकार त्यो राक्षस आफ्ना कर्मको फललाई भोग्दै संसारमा विचरण गर्न थाल्यो। यो कुरा जब ललिताले थाहा पाइन्, आफ्नो पतिको यो डरलाग्दो आकृतिलाई देखेर महादुःखले दुखी भएर मनमा चिन्ता गर्न लागिन्। मेरा पति श्रापले पीडित भइरहेका छन्, म के गरौँ, कहाँ जाउँ, यस चिन्ताले रात दिन दुखी हुन लागिन्। काम वासनाद्वारा श्रापित भएको राक्षस पति दुर्गम वनमा भ्रमण गर्न लाग्यो। महाघृणित पापमा रत भएको कुरूप मनुष्य भक्षक मान्छेलाई खाने त्यो पापले पीडित भएर रात दिन उसलाई सुख प्राप्त भएन, अत्यन्त दुखी भयो। कति बेला रुन्थ्यो, कति बेला छाती पिटेर दुखी हुने गर्दथ्यो। नाना प्रकारका यातनाहरू विभिन्न प्रकारका मनुष्यहरूले दिने गर्दथे। तब पनि राक्षस प्रवृत्ति भएको कारणले गर्दा जसरी बाघले कहिले पनि घाँस खान सक्दैन, राक्षस भएको कारणले गर्दा उसले अन्य कुरा खान्थेन, केवल नरभक्षी हुने श्राप भएको कारणले गर्दा मान्छेलाई खाने गर्दथ्यो र पछि खाएर पेट अगाएपछि पछुताउँदै बार बार पीडित पनि हुने गर्दथ्यो। यसरी समय बित्दै जाँदा ऊ संसारभरि भ्रमण गर्न थाल्यो। भ्रमन्ती तेन सार्धंसा रुदती गहने बने, भ्रमण गर्दै गर्दै रुन कराउन थाले ती दुई दम्पतिहरू। यसै प्रकारले घुम्दै जाँदा विन्ध्याचल पर्वतमा पुगे, जहाँ श्रृंगी नाम गरेका महामुनिले तपस्या गरिरहनु भएको थियो। ऋष्य श्रृंग्य मुनिस्तत्र दृष्ट्वा श्रम पदम शुभम, त्यस्ता महामुनिलाई देखेर ललिताले अत्यन्त छिटो गइन् र नम्रतापूर्वक स्थित भएर ऋषिका चरणमा परेर बार बार प्रार्थना गरिन्, पुकार गरिन्। तब ऋषिले सोध्नुभयो, तिमी को हौ, कसकी कन्या हौ, यहाँ कसरी आएक्यौ, मलाई सबै बताऊ भन्दा वीर धन्वती गन्धर्व सुता तस्य महात्मन। हे भगवान, हे महात्मा, म वीरवन्ध्या नाम गरेकी गन्धर्वकी छोरी हुँ, ललिता मेरो नाम हो, पतिका लागि आएकी हुँ। हे भगवान महामुनि, मेरा पति श्रापका दोषले निशाचर भएका छन्, पिशाच भएका छन्, राक्षस भएका छन् भगवान। त्यसै कारणले गर्दा रौद्र रूप दुराचार तम दृष्ट्वा नास्ति मे सुखम, साम्प्रतम साधिनां ब्रह्मन् प्रायश्चितम वद प्रभो। हे भगवान, उनको भयंकर स्वरूप र दुराचार देखेर मलाई सुख भएको छैन, आनन्द भएको छैन। हे प्रभु, समस्त मनुष्यहरूलाई यो राक्षसको आतंकबाट छुट्याउन मेरा पतिलाई सुख मिलोस् भन्नका लागि मलाई प्रायश्चित गर्ने उपाय बताउनुहोस्।
नागहरूले दिएको श्रापको कारणले गर्दा, नागराज पुण्डरीकद्वारा प्राप्त भएको श्रापको कारणले गर्दा मेरा पति अत्यन्त दुखित हुनुभएको छ। परमात्मा रक्षा गरिबक्सनुहोस्। येन पुण्येन विप्रेन्द्र राक्षसत्व विमुच्यते। के गर्नाले, कस्तो पुण्य गर्नाले मेरा पति राक्षसत्वबाट मुक्त हुनेछन् भगवान बताइदिनु हो। तब ललिताका यस्ता वचन सुनेर ऋषि श्रृङ्गले मुस्कुराउँदै भन्नुभयो, धन्न मान्नु पर्दैन हे ललिता, आज तिम्रो कल्याण अवश्यमै हुनेछ। यस राक्षसले संसारभरि जो आतंक मच्याएको छ यसबाट मुक्ति त दिनै पर्छ। यसैमाथि तिमी जस्तै पतिव्रता नारीले प्रार्थना गरेपछि अवश्यमै म तिम्रो कल्याण गर्नेछु र यस्तो मार्ग पनि म बताउनेछु। त्यो मार्ग के हो भने चैत्र मासस्य रम्भोरो शुक्ल पक्षस्य साम्प्रतम कामदैकादशी नाम्नी या कृता कामदानेन। हे नानी, चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी हुन्छन्। यसमा जे कामना राखेर गरे पनि तिम्रा मनोकामनाहरू सिद्ध हुने गर्छन्। समस्त मनोकामनाहरूलाई सिद्ध गर्ने भएकै कारणले गर्दा तिमीले यस एकादशीमा एउटा के कामना राख भने मेरा पतिलाई राक्षसत्वबाट मुक्ति मिलोस् भनेर तिमीले व्रत गर्नु। किनकि तिम्रा पति त राक्षस भएका छन्, दुराचारमा रत भएका छन्। त्यस कारणले गर्दा उनलाई यो व्रत गर्न सक्ने अवस्था रहेन। तिमीले यस दिनभरि व्रत गरेर जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य तिम्रा पतिलाई प्रदान गरिदेऊ। कुरुस्वम तद्व्रतम भद्रे विधिपूर्वक मयोदितम तस्य व्रतस्य यत् पुण्यम, अर्थात् त्यो व्रतको पुण्यम तत्सुभर्ते प्रदीयताम। तत् भनेको त्यो, सुभर्ते भनेको आफ्नो पतिलाई, प्रदीयताम भनेको दिनु। यस गर्नाले तिम्रा समस्त पतिका पापहरू नाश हुनेछन्। दत्ते पुण्यम क्षणात् तस्य शापदोष प्रशाम्यति। यस गर्नाले तिम्रा पति श्रापबाट मुक्त हुनेछन् एकादशीको पुण्यको प्रभावले। वशिष्ठ महामुनि भन्नुहुन्छ, हे दिलीप महाराज, यसरी ऋषि श्रृङ्गले बताए अनुरूप ललिताले अत्यन्त हर्षित भएर एकादशीको व्रत उपासना गरिन्। र अर्को द्वादशीका दिन ब्राह्मण र वासुदेव भगवानका सम्मुख बसेर ब्राह्मणसँग भन्दछन् कि आफ्ना पतिलाई तार्नका लागि मैले कामदा एकादशीको व्रत गरेकी हुँ। यसका पुण्यका प्रभावले मेरा पतिको पिशाचत्व छुटोस् भनेर प्रार्थना गरिन्। तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचता भनेर जब के हात जोडेकी थिइन्, प्रार्थना गरेकी थिइन्, तब राक्षस योनिमा भएको ललित जो त्यहाँ उभिएको थियो कि ललिताको यस वचनले त्यसै क्षण त्यो पाप रहित भएर दिव्य देह धारण गर्दा भयो। बोले कामदा एकादशीको जय। गत पापः स ललितो दिव्य देहो बभूवः भनेको छ। यसरी दिव्य देहलाई धारण गरेर सारा आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गरे। सारा संसार अचम्मित भयो। कामदा एकादशीका दिनमा गरेको यो पुण्यले आज त्यस्तो राक्षस योनिबाट मुक्त भएको देखेर सारा ऋषि समुदाय पनि अचम्मित भयो। कामदाका प्रभावले पहिले भन्दा पनि धेरै सुन्दर स्वरूप प्राप्त गरेर विमानमा बसेका ती दुवै ललित र ललितालाई शोभायमान देखेर सारा देवताहरूले प्रशंसा गरे। साराले जय जय भनेर एकादशीको पनि प्रशंसा गरे। हे राजा श्रेष्ठ, यो जानेर प्रयत्नपूर्वक यिनको व्रत गर्नुपर्दछ, यिनको उपासना गर्नुपर्दछ। कुनै पनि कामना राखेर, सत्कामना राखेर भगवान नारायणको पूजा गरेर जसले यो व्रत गर्दछ र आफ्ना कुल कुटुम्बको उद्धार गर्नका लागि पनि कसैले यस दिनमा व्रत बसेर उपासना गरेर त्यस दिनमा कमाएको पुण्य त्यसको उद्धारका लागि दान गर्दछ भने पनि त्यसका समस्त पापहरू मुक्त हुन्छन् र त्यो पनि पिशाचत्वबाट, दुर्गुणबाट मुक्त भएर सत्कर्मलाई प्राप्ति गर्दछ, सद्भावनालाई प्राप्ति गर्दछ। राजन, यस्तो दिव्य महिमाको व्रतको कथा हजुरलाई मैले श्रवण गराएँ। यस एकादशीको महिमालाई श्रवण गर्नेवाला, यस एकादशीको महिमा श्रवण गराउनेवाला दुवैको सदैव भगवान नारायणले रक्षा गर्नुहुन्छ। तिनका समस्त मनोकामनाहरूलाई भगवानले परिपूर्ण गरिदिनुहुन्छ। ब्रह्म हत्यादि पापाग्नि पिशाचस्तो विनाशनी नान्तः परतरः कश्चित् त्रैलोक्य सचराचरे। ब्रह्म हत्या जस्ता पापहरूलाई पनि नाश गर्ने, पिशाचत्वलाई नाश गर्ने यी भन्दा अन्य ठुलो व्रत यो चराचर तीनै लोकमा अरू कुनै छैनन्। यसरी श्री बारा पुराणमा वर्णन गरिएको चैत्र शुक्ल पक्षको
कामदा नाम गरेकी एकादशीको महात्म्य कथा भगवान श्री कृष्णले युधिष्ठिर महाराजका समक्षमा भने, सुतजी महाराजले शौनक आदि 88,000 ऋषिमुनिहरूका समक्षमा, यसै गरी वशिष्ठ महामुनिले दिलीप नाम गरेका महाराजका समक्षमा श्रवण गराउनु भयो भने भगवानको यो भक्त धर्मराज अर्यालले हजुरहरूलाई यहाँसम्म श्रवण गरायो भन्ने सम्न कथा। नारायण हरि हरि बोले कामदा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु कृष्ण शरणम, ओम हरि चरणम हरि शरणम। सबैले श्रद्धापूर्वक कथा सुन्नुभयो। सबैका शुभ मनोकामनाहरू भगवान श्रीमन्नारायणले सिद्ध गरिदिनुहोस् कामना गर्दै आज हामीलाई यस च्यानल मार्फत पहिलो पटक सुन्नु भएको थियो भने सब्स्क्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। जय जय श्रीमन्नारायण, जय जय श्री हरि, जय कामदा एकादशी।